हितोपदेश 24 पदलाई हामीले सिकिरहेको छौँ। चोरको साझेदार हुने आफ्नो शत्रु हुन्छ र त्यसलाई शपथ खुवाउन लायो भने पनि त्यसले गवाई दिने आँट गर्दैन। The partner of a thief hates his own life. He hears the curse but discloses nothing. So यो hate भन्ने शब्दलाई आफैलाई घृणा गर्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। अनि जब पनि हामी चोरको साझेदार हुन्छौँ त्यति बेला आफ्नै जीवनलाई हामीले घृणा गर्न थालिसकेका हुन्छौँ। तर त्यसको आइरनी चाहिँ के छ, त्यसको दुःख लाग्दो कुरा चाहिँ के छ भने त्यो मान्छेले आफ्नो जीवनलाई घृणा गरेको थाहै पनि पाउँदैन। अनि त्यो घृणा गरेको प्रमाण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अघि जुन चाहिँ पुरानो इफिसी जो हामीले 4:22 पदलाई हेर्दैछौँ कि उसले जुन चाहिँ पुरानो स्वभावलाई फुकालेको थियो त्यसलाई फेरि वापस ओढ्न थाल्छ अनि उसको अगाडिको दशा चाहिँ पछाडिको दशा भन्दाखेरि झन् खराब भएर जान्छ, झन् खराब हुन्छ। किन भन्दाखेरि चाहिँ किनभने उसले बाहिरबाट चाहिँ उसले फल्स ह्युमिलिटीलाई बोकेको हुन्छ। जसरी एन्जल अफ लाइट शैतानको विषयमा पनि बाइबलले हामीलाई त्यसरी बताएको छ। शैतानलाई हामीले हेर्दाखेरि अस्तिदेखि हामीले शैतानको थुप्रो चरित्रहरू हेर्दै थियौँ। अनि त्यो चरित्रमा एउटा त चोर भनेको छ, एउटा गर्जने सिंह भनेको छ है, अनि हत्यारा भनेको छ, झुटको पिता भनेको छ। र अर्को चाहिँ एन्जल अफ लाइट पनि भनेको छ, जसको बारेमा हामी पढ्छौँ सधैँ नै। र त्यो एन्जल अफ लाइटको चाहिँ के छ भन्दाखेरि 2 कोरिन्थी 11:14 पदलाई हामीले हेऱ्यौँ भने त्यो कुराहरू लेखेको छ। हामी हेर्छौँ त्यो सन्दर्भलाई चाहिँ यहाँ 11:14 मात्रै नभएर माथिदेखि नै पढौँ, 12देखि नै पढौँ हामी। यसरी लेखेको छ, तपाईँहरूले खोल्नुहोस् 2 कोरिन्थी 11:12-14-15सम्म हामी हेरौँ कसरी चाहिँ हामी चोरको साझेदार हुँदो रहेछौँ भन्ने कुरालाई हामी हेरौँ र हामी कसरी शैतानसँग हामी साँठगाँठ हाम्रो सुरु हुँदो रहेछ भन्ने कुरालाई यहाँ बताएको छ। तर तिनीहरू जेमा घमण्ड गर्छन्, हामी जस्तै भेटौँ भनेर मौका खोज्नेहरूलाई मौका नदिनलाई म जे गर्दछु त्यो गर्ने नै छु। किनभने त्यस्ता मानिसहरू झुटा प्रेरित, छल काम गर्ने, ख्रिस्टका प्रेरितहरूको भेषमा आफूलाई परिवर्तन गर्नेहरू हुन्। अब यो केही अचम्म होइन, किनकि शैतान पनि आफैलाई ज्योतिर्मय स्वर्गदूतको भेषमा परिवर्तन गर्दछ। त्यसका सेवकहरूले पनि आफैलाई धर्मका सेवकहरूका भेषमा परिवर्तन गर्दछन् भन्ने यो केही ठुलो कुरा होइन, जसको अन्त तिनीहरूको काम अनुसार हुनेछ। जब हामी चोरको साझेदार हुन्छौँ त्यति बेला हामीले दोहोरो 2-3 दिन भयो कुरालाई सिक्दै गर्दै डुअल पर्सनालिटीमा हामी बाँच्छौँ। शैतानले पनि दोहोरो पर्सनालिटीलाई बोकेर हिँड्छ। एउटा चाहिँ के हो भन्दाखेरि त्यो भित्रबाट दुष्ट छ तर बाहिरबाट चाहिँ एन्जल अफ लाइट ज्योतिर्मय स्वर्गदूतको भेषमा त्यसले आफैलाई परिवर्तन गर्छ अनि त्यसले आफैलाई बदल्न चाहँदैन। बाइबलमा नि यसरी लेखेको छ हिब्रूको किताब, यो सन्दर्भलाई फेरि मैले आउँछु। हिब्रूको किताब 2 अध्यायको तपाईँले खोल्नुहोस् न, म यो रेफरेन्स भर्स मैले भन्नु 2:14-15 लेखेको छ, तपाईँले पनि खोल्नुहोस् मसँग। हिब्रूको किताब यो खण्डलाई अलिकति हेर्छौँ आज हामी। हिब्रूको किताब 2 अध्यायको त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 16 पदमा, हिब्रूको किताब 2 अध्यायको 16 पदमा सबैले खोलेर हेर्नुहोस् है, सबैले खोल्नुहोस्।
इब्रूको किताब 2:16 भेटायो सबैले? ओके, यसरी लेखेको छ, किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूलाई होइन तर अब्राहमको सन्तानलाई सम्हाल्नुहुन्छ। यसकारण मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वर सम्बन्धको कुरामा उहाँ कृपालु र विश्वासयोग्य प्रधान पुजारी हुनलाई सबै कुरामा आफ्ना भाइहरू जस्तै उहाँलाई बनिनु पर्यो। वर्ष 16 लाई हेर्नु, 16 पदलाई। 16 पदमा के भन्दैछ? किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूलाई होइन तर अब्राहमका सन्तानलाई सम्हाल्नुहुन्छ। अनि मेरो मनमा एउटा प्रश्न उठ्ने गर्थ्यो सधैँ नै। त्यो प्रश्न चाहिँ के उठ्थ्यो भने, जब बाइबल अध्ययन गर्थ्यो शैतानलाई लिइकन, प्रभुले चाहिँ शैतानलाई चाहिँ क्षमा गर्नुहुन्न? प्रभु यति साह्रो दयालु हुनुहुन्छ, प्रभु यति साह्रो कृपालु हुनुहुन्छ, प्रभुले चाहिँ शैतानलाई क्षमा गर्नुहुन्न? प्रभुले शैतानलाई पनि त सृष्टि नै गर्नुभएको हो, प्रभुकै सृष्टि हो होइन? किन चाहिँ शैतानलाई चाहिँ क्षमा नगर्नु भएको? शैतान त अब प्रभुसँग इक्वल होइन, राइभल होइन, इक्वल छँदै छैन, मुखले बोलेर सृष्टि भएको हो। किन चाहिँ प्रभुले चाहिँ क्षमा गर्नुहुन्न स्वर्गदूतलाई चाहिँ, यो के भन्छ शैतानलाई चाहिँ अनि अरू स्वर्गदूतहरूलाई पनि? यहुदाको किताबमा पनि लेखेको छ, आफ्नो मर्यादामा नबस्ने स्वर्गदूतहरूलाई उहाँले अनन्त विनाशको लागि बाँधेर अनन्त भड्कालोमा राख्नु भएको छ भनेर यहुदाको किताब 1:7 लेखेको हुनुपर्ने, या 5-6-7 कहाँ लेखेको छ, 7 लेखेको हुनुपर्ने। त यो प्रश्न चाहिँ मेरो मनमा उठ्छ सधैँ नै, वाइ? किन चाहिँ प्रभु, किन, कुन चाहिँ पोइन्ट हो जहाँ चाहिँ मान्छेको लागि द पोइन्ट अफ अनफर्गिभनेस? परमेश्वर पनि, परमेश्वर दयालु हुनुहुन्छ, गॉड इज मर्सीफुल, प्रभु दयावन्त हुनुहुन्छ, प्रभुको दयामा कुनै पनि शङ्का छैन, प्रभुको ग्रेटनेसमा कुनै पनि शङ्का छैन, प्रभुले पक्षपात पनि गर्नुहुन्न भनेर लेखेको छ होइन? देयर इज नो पार्सियलिटी विथ गड। कसैलाई पनि कोही फेभरेट छैन प्रभुको, कोही पनि फेभरेट छैन। तर इन्टेन्सनल सिन भन्ने चाहिँ नि यस्तो डरलाग्दो कुरा हो। त्यो इन्टेन्सनल सिन जब मान्छेले गर्छ, परमेश्वरको एउटा ल एक्टिभेट भइहाल्छ। जब मान्छेले जानी पाप गर्न थाल्छ, जानी डुअल पर्सनालिटीमा बस्न थाल्छ, ढिट हुन्छ नि। ढिटाइको पाप चाहिँ बाइबलले के भनेको छ? मन्त्रतन्त्रको पाप हो भनेको छ नि। एउटा मान्छे ढिट हुने बित्तिकै त्यो मान्छेभित्र 2वटा पर्सनालिटी आउँछ। अनि त्यो पर्सनालिटीलाई चाहिँ उसले कसरी देखा पर्छ भन्दाखेरि चाहिँ कसैले चाहिँ एन्जल अफ लाइटको रूपमा देखा पर्छ। अनि यहाँ भन्दैछ, शैतानको बारेमा भन्दैछ, त्यसले चाहिँ ज्योतिर्मय स्वर्गदूतको रूपलाई, परिवेशलाई लिन्छ भने त्यसको सेवकहरूले पनि आफैलाई धर्मको सेवकको भेषमा परिवर्तन गर्छ भने यो केही ठुलो कुरा होइन भनेको छ। सो के भयो? 2वटा पर्सनालिटीलाई त्यो मान्छेले जिउँदैछ। एउटा चाहिँ के हो? एउटा चाहिँ शैतानको सेवक हो खासमा, तर देखाउनु चाहिँ आफैलाई कस्तो देखाउँदैछ? परमेश्वरको सेवकको रूपमा। सो 2टा भएन व्यक्तित्व, 2वटा पर्सनालिटी भयो। 2वटा पर्सनालिटीको रूपमा त्यसले आफैलाई प्रस्तुत गरिरहेको छ। यो भनेको चाहिँ के हो त? यो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इब्रूको किताब 6 अध्यायमा यसको एन्सर दिएको रहेछ। किन चाहिँ परमेश्वरले स्वर्गदूतलाई बचाउनु आउनु भएन तर अब्राहमको सन्तानलाई बचाउनु आउनु भयो? वाइ? किन चाहिँ आउनु भयो भन्दाखेरि चाहिँ इब्रूको किताब 6 अध्यायको 4 अनि 5 पद, 4-5-6। अन्त यो चोरको साझेदार हुनु चाहिँ हाम्रो लागि यति साह्रो भयानक कुरा हो। यहाँ के भनेर लेखेको छ? किनकि तिनीहरूको विषयमा, अर्थात् जसले एकचोटि ज्योति पाएर, अब ज्योति चाहिँ के हो? ज्योति चाहिँ परमेश्वरको वचनको रेभेलेसन हो। जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदानलाई चाखे,
स्वर्गीय वरदान लाई चाख्यो उसले, स्वर्गको कुराहरूलाई बुझ्यो, आउनेवाला युगको कुराहरूलाई बुझ्यो, त्यो स्वाद आयो उसको जीवनमा। उसले बुझ्यो यस इट्स वर्थ, त्यसको लागि मैले सबै कुरा गुमाउनु योग्यको छ। सुन्नुहोस् है भाइ बहिनी हो, हामी सबैजनाले एउटा मूल्यलाई चुकाएर आएका छौँ। किन भन्दाखेरि चाहिँ त्यो मूल्य चुकाउने कारण के हो भन्नुहोस् त, स्वर्गीय वरदानलाई चाहेको छ नि त। यस, यो पृथ्वीमा केही पनि छैन मेरो लागि, तर इटर्निटी चाहिँ वास्तविक हो। सो के गरे उसले त्यो इटर्निटीको स्वादलाई चाखेको छ। त्यसको बादमा के भनेछ, ज्योति पाए अरे, स्वर्गीय वरदानलाई चाखे अरे र पवित्र आत्माको सहभागी भयो। सो पवित्र आत्माको छाप पनि लाग्यो उसको जीवनमा, ऊ पवित्र आत्माको सहभागी पनि भयो। र नम्बर 4 के भन्दैछ, परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद पायो। सो परमेश्वरको उत्तम वचनको स्वाद पनि पायो, प्रकाश मात्रै होइन, उसले स्वाद पनि पायो र आउनेवाला युगको पनि के पायो, उसले शक्तिको स्वाद पायो। किनभने परमेश्वरको राज्य चाहिँ कुरामा होइन, तर केसमा छ, शक्तिमा छ। र यो जुन चाहिँ लुसिफर थियो नि अनि अरू फलन एन्जल्सहरू छ, यिनीहरूले त अलरेडी यो कुरालाई के गरिसकेको थिए, चाखिसकेको थिए। उनीहरू अलरेडी थाहा पाइसकेको थियो। उनीहरू अलरेडी कहाँ थियो, परमेश्वरको प्रेजेन्समा, परमेश्वरको त्यो ग्लोरियस ठाउँमा थियो। तर त्यो पाएर पनि त्यसको बादमा के भन्दैछ, त्यसपछि पनि तिनीहरू पतित भयो भने त तिनीहरूलाई फेरि पश्चातापको निम्ति नयाँ तुल्याउन असम्भव छ। अब हामीले पनि पाइसकेको छौँ नि त्यो कुराको स्वाद, होइन? हामीले पनि त्यो कुराको स्वाद त्यो पाएर पनि हामी डुअल पर्सनालिटीमा बाँच्छौँ, चोरकै साझेदार हुन्छौँ। हामी घमण्डको आड मुनि नै हामी लुक्छौँ, हामी मुकुण्डा लगाएरै बसिरहन्छौँ, हामी आफ्नो लाइफलाई बदलिनै चाहँदैनौँ, हामी ह्युमिलिटीलाई विश्वास गर्दैनौँ, तर हामी फल्स ह्युमिलिटीलाई क्रिएट गर्छौँ। त्यो चाहिँ भयानक कुरा। हितोपदेश 23:26 के भन्दो रहेछ हेर्नुहोस् त, हितोपदेश 23:26 के भनेको छ, हिजोपदेश 23:26 यसरी भनेको छ, माई सन गिभ मी योर हार्ट एन्ड लेट योर आइज अब्जर्भ माई वेज भनेको छ। सो के भन्दैछ, हे मेरो छोरो, आफ्नो मन मलाई दे, आफ्नो हृदय मलाई दे, अनि तेरो आँखाले चाहिँ मेरो बाटोहरूलाई हेरोस् भनेको छ। अब्जर्भ भनेको चाहिँ नि, अब्जर्भ भनेको चाहिँ ध्यान दिएर हेर्नु, यसरी हेर्नु, राम्रोसँगले विचार गर्नु। त त्यो भनेको चाहिँ के भने नि, प्रभु यीशु ख्रीष्टको फेथफुलनेस चाहिँ कहाँसम्म थियो भन्नुहोस् त। फिलिपीको किताब 2:5, 6, 7, 8 फेथफुलनेस चाहिँ कहाँसम्म थियो, टु द पोइन्ट अफ डेथसम्म थियो। फेथफुलनेस चाहिँ नि प्रभु यीशु ख्रीष्टले एउटा ग्लोरीलाई बाइबलले भनेको छ भजनसँग 18 अध्यायमा, जब उहाँले आफ्नो ग्लोरीलाई छोडेर आउनु भने स्वर्ग पनि निहुर्यो भनेको छ, स्वर्गलाई निहुराएर आउनु भएको हो भनेको छ। प्रभु यीशु ख्रीष्टले नि आफ्नो ग्लोरीलाई त्यो पितासँग समान हुने हक, अधिकार, योग्यता के थियो सबै छोड्नु हुँदाखेरि, अनि उहाँ मानिसको समानतामा आउनु हुँदाखेरि, मानिसको रूपमा आउनु हुँदाखेरि, अनि मानिसमा पनि उहाँले के गर्नुभयो, कमराको रूपलाई लिनुभयो, अनि उहाँ क्रुसको मृत्युसम्म के हुनुभयो, विश्वासयोग्य हुनुभयो। सो त्यो चाहिँ के थियो, एउटा कम्प्लिट फुल साइकल थियो। प्रभु यीशु ख्रीष्टले चाहिँ मानिसको रूपमा आएर ओके अब यहाँदेखि उता चाहिँ हुँदैन भन्नुभएको भए के हुन्थ्यो, हामीले के हुन्थ्यो त्यसको कल्पना पनि गर्न सक्दैनौँ के चाहिँ हुन्थ्यो भनेकन, किनभने हाम्रो लागि उद्धारको ढोका खोलिने थिएन। त प्रभुलाई पछ्याउँदै गर्दाखेरि चाहिँ बाइबलले हामीलाई के भनेको छ, ह्याभ द माइन्ड अफ क्राइस्ट।
अब माइन्ड अफ क्राइस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ बाइबलले भन्दछ तिमीले मेरो बाटोहरूलाई अब्जर्भ गर। प्रभु कसरी घट्नु भयो, प्रभु कसरी झुक्नु भयो। त कतिपल्ट हामी एउटा सर्टन लेभलसम्म हामी झुक्छौँ, त्यहाँदेखि चाहिँ हामी यस्तो डरलाग्दो अब्स्टिनेट अटेरी बनिन्छौँ, हामीलाई डिल नै गर्न सक्दैन कसैले। यति गाह्रो हुन्छ त्यो मान्छे, यति साह्रो हुन्छ। यसो हेर्दाखेरि चाहिँ बाहिरबाट चाहिँ एन्जल अफ लाइट नै छ, तर भित्रबाट चाहिँ अब उसलाई चलाउनै नसक्ने हुन्छ। एकदमै गाह्रो, एकदम डिफिकल्ट। उसले जुनै पनि परिस्थितिलाई हुँदैन भन्ने बनाइदिन्छ। त्यहाँदेखि चाहिँ त्यो व्यक्तिको हातमा कन्ट्रोल आउँछ नि, किनभने उसको इगोले उसलाई घट्नै दिँदैन। अनि उसले यो परमेश्वरको कामलाई पनि उसले अल्टिमेटली उसले बाधा हाल्ने व्यक्ति बनिन्छ। सुन्नुहोस् है, सुनै नानी हो, यो कुरालाई ध्यान दिएर सुन है, यो कुरालाई ध्यान दिएर सुन। तिम्रो इगो किनभने तिमी घट्नै चाहँदैनौ, तिमी सर्टेन लेभल चाहिँ घट्यौ, एक दुईवटा लेभल घट्यौ, त्यो त मान्छे इमोसनमा पनि घट्छ। तर बाइबलले के भनेको छ, धीरजलाई त्यसको पुरा काम गर्न देऊ भनेको छ। याकुबको किताबले भन्छ 1:4 भन्छ धीरजलाई त्यसको पुरा काम गर्न देऊ। त हामीले धीरजलाई काम नै गर्न दिँदैनौँ। त म चाहिँ मेरो दुष्ट व्यवहारलाई, मेरो बद्दिनु एकदम इम्पेसेन्ट हार्ट, डुअल पर्सनालिटीले चाहिँ म के बनिन्छु भन्दाखेरि चाहिँ म कठोर बनिन्छु, परमेश्वरको काममा बाधा गर्ने। पत्रुसले पनि त्यस्तै भयो थियो, एकैछिनमा रेभुलेसनमा थियो, तर एकैछिनमा के भयो, मान्छेको कुरामा ध्यान दिने भयो एकैछिनमा। हो त्यो कुराले गर्दाखेरि चाहिँ प्रभुले के भन्नु पत्रुसलाई, ए शैतान हट। पत्रुसलाई प्रभुले हेट गर्नु भएको थिएन, तर ऊ भित्र भएको शैतानलाई चाहिँ प्रभुले पक्का हप्काउनु भयो। अनि पत्रुसले बादमा गएर त्यो कुरालाई रियलाइज पनि गरे, ऊ चेन्ज हुन चाह्यो पनि। पत्रुसको राम्रो कुरा चाहिँ के थियो भने नि, ऊ एक्साइटेड हुन्थ्यो, तर उसकोमा चेन्ज हुने एउटा हार्ट चाहिँ थियो। हामी सबै कुरा जान्दैनौँ, हामी सबै ह्युमिलिटीलाई बुझेको हुँदैनौँ, तर चेन्ज हुने हार्ट हुनु चाहिँ नि ठुलो कुरा हो। त्यो चाहिँ ठुलो हो। त्यो चाहिँ के हो, त्यो चाहिँ ह्युमिलिटीको ट्रु सेन्स हो। ह्युमिलिटी चाहिँ नि त्यो एकदमै नम्र फेस बनाएर नबोलेर कति बेला, त्यसलाई हो ह्युमिलिटी भन्दैन। त्यो चाहिँ फल्स ह्युमिलिटी हो। किनभने तिम्रो फल्स ह्युमिलिटीले गर्दाखेरि चाहिँ सम्पूर्ण कुरा नै रोकिन्छ, सम्पूर्ण कुरा नै के हुन्छ, बाधा हुन्छ। अस्ति निर्मलाले यो कुरा सेयर गर्दै थियो मसँग, मरियमको कुरा। जब इजरायलीहरूको छाउनी अगाडि बढ्दै थियो, त्यति बेला के भयो, मरियमले मोसाको विरुद्धमा के गर्यो, डाहा गर्यो। मरियम र हारूनले डाहा गर्यो। मोसा परमेश्वरले अपोइन्ट गर्नुभएको व्यक्ति थियो, परमेश्वरले भन्नुभएको कुरा उसले भन्थ्यो। त्यो भन्दै गरेको कुरा चाहिँ उनीहरूको म्याथसँग मिल्दैन थियो, उनीहरूको हिसाब किताबसँग चाहिँ मिल्दैन थियो। सो मोसाको क्याम्पमा त्यो यात्रामा कोरह थियो, दातान, अबिराम है, ओन, उनीहरू त अब त्यस्तो थियो। सँगसँगै फेरि को थियो, उसकै आफ्नै दिदी थियो। अब मोसाको दिदी, मोसा भन्दाखेरि 15-16 वर्ष, मरियम त मोसा र हारूनको दुईजनाकै दिदी थियो। तर के भयो भन्दाखेरि चाहिँ उनीहरूको डाहा सुरु भयो। उनीहरूको डाहा चाहिँ किन सुरु भयो भन्दाखेरि चाहिँ, किनभने मोसाको एउटा कुशी पत्नी थियो, उसको पत्नी कुशी थियो। मतलब अब ऊ मोसा चाहिँ जब मिश्र देशबाट भागेर जाँदाखेरि चाहिँ उसले मिदानको पुजारीको छोरीलाई विवाह गरेको थियो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यसले गर्दाखेरि अब सानो डिफरेन्स आयो फ्यामिलीमा, सानो डिफरेन्स आयो। अब त्यो डिफरेन्सलाई लिकन चाहिँ उसले ठुलो झगडा बनाउने कोसिस गर्यो। त्यहाँदेखि के गर्नु थाल्यो, उसले हारूनलाई पनि आफ्नो साइडमा लिइहाल्यो। अनि त्यहाँदेखि भन्नु थाल्यो, योसँग मात्रै बोल्छ प्रभुजी, योसँग मात्रै बोल्छ है। जब नि मान्छेको जीवनमा फल्स ह्युमिलिटी आउन थाल्छ नि, प्राइड आउन थाल्छ नि, प्रभु किन सबैजनासँग बोल्नुहुन्छ नि? सृष्टि बोल्छ नि सबैजनासँग, किन एकजना मान्छेसँग मात्रै? तर प्रभुले दिनुभएको पर्पस, प्रभुले दिनुभएको डेस्टिनेसन, प्रभुले दिनुभएको ओहदा चाहिँ अर्कै कुरा हो। त्यो फेरि त के गर्यो, परमेश्वरले बोलाउनु भयो, छाउनीमा बोलाउनु भयो। अनि के गर्नुभयो, हप्काउनु भयो।
पुरा फटकार लगाउनु भयो, दुईजनालाई फटकार लगाउनु भयो। त्यहाँदेखि के भयो, त्यहाँदेखि मरियमलाई चाहिँ कोड लाग्यो अनि मूसाले प्रार्थना गर्यो, प्रभु तपाईले जाति बनाइदिनुहोस् न भन्दाखेरि प्रभुले के भन्नु, परमेश्वरले बाउले आफ्नो छोरीको अनुहारमा थुक्यो भने त्यो लज्जित हुँदैन र? यो लज्जित हुनुपर्छ। छाउनीदेखि बाहिर 1 हप्तासम्म राख्यो। तर तपाईलाई थाहा छ त्यो 1 हप्तासम्म छाउनी के भयो? ठप भयो। परमेश्वरको लागि 1 दिन चाहिँ 1000 वर्ष हो। इजरायलीहरूको लागि 1 दिन चाहिँ कति थियो? 1 वर्ष थियो। सुन्नुहोस् है, त के भयो? एउटा मूर्खता। त्यसको मतलब मरियम नराम्रो, एकदमै चरित्रहीन, बेहोरा नभएको स्त्री थियो भनेको होइन। ऊ पनि इक्वल स्टेचरमा थियो, उमेरको हिसाबले ठुलो पनि थियो। तर उसले चाहिँ केलाई बुझेन भन्दाखेरि चाहिँ परमेश्वरको कार्यलाई बुझेन। उसको पर्सनल इगोलाई के गर्न थाल्यो? अगाडि ल्याउन थाल्यो। त्यो खुसीको कुरा ठुलो थिएन, त्यो ठुलो कुरा थिएन। जबकि ठुलो कुरा चाहिँ के थियो? त्यो छाउनी चाहिँ दुध र मह बग्ने देशमा पुग्नु थियो। तर मान्छेको घमण्ड, मान्छेको इगो, मान्छेको डुअल पर्सनालिटी चाहिँ नि यस्तो भयङ्कर हुन्छ। यो चाहिँ नि हामीले सिक्नुपर्छ है भाइ बहिनी हो, हामीले सिक्नुपर्छ। मेरो डुअल पर्सनालिटीले गर्दाखेरि चाहिँ किङडममा चाहिँ कत्रो ठुलो क्षति हुन सक्छ। यो त अहिले केही जस्तो पनि लाग्दैन नि, आइएम राइट। किनभने अहिले त कोड लाग्दैन नि। हजुर, कोड लाग्छ अहिले? त्यस्तो गर्नेहरूलाई सिधै कोड लाग्ने भए त अब त्यो त कुरै गर्ने थिएन नि मान्छेले है। तर परमेश्वरले त्यसरी आफ्नो दण्डलाई ल्याउनु हुन्न। किनभने यीशु ख्रीष्ट पिताको दाहिने हातपट्टि बसिकन हाम्रो लागि के गर्दै हुनुहुन्छ? अन्तर्विन्ती गर्दै हुनुहुन्छ। तर आज शिक्षा छ यो कुरा। तर सिद्धान्त चाहिँ त्यही हो, त्यसले परमेश्वरको ग्रेट वर्कलाई चाहिँ के गरिदिन्छ? बाधा गरिदिन्छ। परमेश्वरको महान कामलाई चाहिँ त्यसले बाधा पुर्याउन थाल्छ। अन्त त्यो बाधा आउन थालेपछि चाहिँ के भयो? अब परमेश्वरको कुरा ठप भयो, परमेश्वरको कुरा रोकियो, परमेश्वरको कुरा बन्द हुन थाल्यो। अनि तर के भयो भने इटर्नल अनन्ततामा चाहिँ नि त्यो एउटा मिस्टेक चाहिँ एकदमै उसको लागि घातक मिस्टेक हो। सो मेरो एउटा बिहेभियरले चाहिँ परमेश्वरको ग्रेट मुभमेन्टलाई यदि मैले रोक्ने कोसिस गर्दैछु भने चाहिँ त्यसले चाहिँ कोडलाई कमाउँदो रहेछ। कोड चाहिँ नि कर्स हो। त्यति बेलाको समयमा कोड चाहिँ एउटा श्रापको निशानी थियो। अनि उसको जीवनमा जीवनभरि लज्जित भयो। एउटा प्रोफेटेस थियो, ऊ माइटी वर्शिपर थियो त्यो मरियम। तर प्रोफेटेस माइटी वर्शिपरको जीवनमा एउटा सानो पेटी कुराले त हामी कति गर्दैछौँ आज? टु द पोइन्ट अफ डेथ हामी फेथफुल छौँ कि हाम्रो हृदयभित्र अझै घमण्ड, पुरानो कुराहरूलाई हामीले छोड्नै सकेका छैनौँ। यहाँ भन्दा चाहिँ मेरो छोरा तेरो हृदय चाहिँ मलाई दे, गिभ मी यर हार्ट। किन चाहिँ हृदय मागेको बाउले यहाँ छोरालाई? किन हृदय मागेको होला भन्नुहोस् त? किनभने वचनले भन्छ मानिसको हृदय सबैभन्दा छली छ। त्यसलाई चाहिँ कसले जान्न सक्छ? मान्छेको हृदय चाहिँ सबैभन्दा छली छ। यस्तो जस्टिफाई गर्छ आफूले गरेको। मैले नि मेरो गल्तीलाई नि मेरो हृदयले के गरिदिन्छ? टक्कै मिलाइदिइहाल्छ त्यो चाहिँ। पानी ल्याएर पुरेको जस्तै सट्टै पुरिदिइहाल्छ। खबेल्डा छ, भित्र खाल्डा खुल्टी छ, तर माथि पानी ल्याएर सट्टै भरिदिएपछि त के भयो? सबै साम्य देख्छ नि है। त्यस्तै भइरहेको हुन्छ। त यहाँ अघि स्वर्गदूतको बारेमा के भन्दै थियो? परमेश्वर चाहिँ अब्राहमको सन्तानलाई बचाउन आउनुभयो, स्वर्गदूतलाई बचाउन आउनु भएको होइन। किन चाहिँ स्वर्गदूतलाई बचाउन आउनु भएको थिएन रहेछ भन्दाखेरि चाहिँ किन त्यो स्वर्गदूतहरूले सबै त्यो हिब्रूको किताब 6 अध्यायको 4, 5, 6 मा लेखेको सबै कुरालाई के गरेको थियो? उनीहरूले चाखिसकेको थियो, अनुभव गरिसकेको थियो। तर त्यो चाहिँ स्वर्गदूतलाई मात्रै लागू हुँदैन। अब त्यो चाहिँ हामीलाई पनि लागू हुन्छ। त हामीले चाहेका छौँ, हामीले देखेका छौँ एउटा मान्छे प्रभुमा आउँदाखेरि, एउटा जीवन बदलिँदाखेरि है हाम्रो जीवनलाई हामीले एउटा ठाउँमा मूल्य चुकाएका छौँ। तर त्यो चुकाएर आउँदाखेरि चाहिँ हाम्रो जीवन चाहिँ अझै पनि बदलेको छैन, अझै पनि हामी
बदलाउन चाहँदैनौ भने चाहिँ याद राख्नुपर्छ त्यो चाहिँ त्यसको लागि चाहिँ अर्को पश्चाताप छैन। देयर इज नो रिपेन्टेन्स। कतिजनाले त जानेकै छैन नि परमेश्वरको वचन, कतिजनाले त बुझेकै छैन। तर हामी त के छ, वचन पनि सुन्नु मान्दैनौँ। धेरैपल्ट हामी यति साह्रो प्राउड हुन्छौँ, हामी सुन्नै मान्दैनौँ। किनभने हामी के हुन्छ, मैले चाहेको अगाको पेटले मह रुचाउँदैन भनेको छ नि। अन्त प्रभुको कुरा कहाँ रुचाउँछ उसले? अन्त उसले त के खोज्नु थाल्छ त्यहाँदेखि? चटपटा, उसँग मिल्ने कुरा, उसको रङ एपिटाइटलाई फिड गर्ने, उसको रङ एपिटाइटलाई फिड गर्ने कुराहरू खोज्न थाल्छ। परमेश्वरको सत्य वचनलाई चाहिँ नि इन्कार गर्न थाल्छ। त्यो चाहिँ चोरको साझेदार हो। त्यो उसले चाहिँ के गर्दैछ, आफ्नै हृदयलाई नै हेट गर्दैछ। तर त्यति मात्रै होइन, उसले परमेश्वरको कुरालाई बाधा पनि गर्ने गरेको हुन्छ। परमेश्वरको कुरालाई उसले रोक्ने कोसिस पनि गरिरहेको हुन्छ। किनभने उसको एपिटाइटलाई उसको रङ एपिटाइटलाई उसले फिड गरिरहेको छ। अब यो चाहिँ लिभिङ सेक्रिफाइस हो नि। बर्न्ट अफरिङ भयो एकपल्ट, बर्न्ट अफरिङ हुनु चाहिँ सजिलो छ। के हो, एकपल्ट मर्यो सकिएको। कसैले अहिले हामीले आएर टक्कै टाउको काटेर सकिदियो, मारेपछि जीवन सक्यो भने सक्यो नि, होइन? तर अब यो चाहिँ के छ, एभ्री डे आज पनि जिउँछौ, फेरि भोलि पनि जिउँछौ, फेरि सेक्रिफाइस गर्नुपर्ने। किनभने त्यो ओल्ड सेल्फ चाहिँ अझै पनि भित्रको साँडहरू चाहिँ जिउँदो नै हुन्छ। अन्त मान्छेकोमा चाहिँ त्यो डिसर्नमेन्ट हुँदैन, मान्छेले त्यो कुरा देख्दैन। तपाईँले म भित्र भएको कुरालाई मसँग एकै खेपमा, 2 खेपको अनुभवमा या 3 खेपको अनुभवमा, 1 वर्षको अनुभवमा देख्नुहुन्न। तर त्यो म भित्र त्यो साँडहरू भएको साँड चाहिँ बस्दै जाँदा देख्दै जान्छ। अनि त्यो चाहिँ एकदमै डिफिकल्ट हुँदो रहेछ। तर जब हामी विलिङली, हाम्रो आफ्नो इच्छाले, यीशु ख्रीष्टले विलिङली आफैलाई दिनुभएको, जब हामी आफैलाई दिन थाल्छौँ विलिङली, त्यहाँदेखि चाहिँ हाम्रो जीवन परिवर्तन हुन थाल्छौँ। हाम्रो जीवन परिवर्तन हुन थाल्छ। होइन भने चाहिँ हामीलाई कस्तो लाग्छ भने, अब म जान्दैछु, आई नो एभ्रिथिङ। दाउदले भनेको छ, तपाईँको वचन त जब वचन भेटाएँ, मैले खाएँ, तपाईँको वचन मेरो लागि आनन्द भयो। म तपाईँको भवनमा जाँदाखेरि एक्साइटेड भएँ। म 7 पल्ट तपाईँलाई खोज्छु। एउटा सुक्खा जमिनमा एउटा मृगले तृष्णा गरेको जस्तै म पनि त्यसरी नै मेरो प्राणले तपाईँको लागि तृष्णा गर्छ। किन दाउद हृदयको नजिकको व्यक्ति थियो भन्दाखेरि चाहिँ उसकोमा यो एटिट्युड थियो। तर घमण्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ, घमण्ड चाहिँ खमीर हो। अनि खमीरले के गर्छ, जे कुरालाई पनि फुलाइदिन्छ, त्यसले ठुलो बनाइदिन्छ। अनि के भयो, त्यो खायो नि खमीर हालेको, अन्त त्यो खाँदाखेरि पनि ठुलो चिज खायो, अगाइ पनि हाल्छ। तर त्यो खमीरले भित्र गएर डाइजेस्टिभ सिस्टममा पनि के गर्छ, त्यसले साह्रो पार्न थाल्छ, बिगार्नु थाल्छ। त्यसले हाम्रो लागि त्यस्तो हेल्दी हुँदैन। अन्त परमेश्वरले भन्नुहुन्छ, तिमीले पुरानो खमीरलाई निकाल। त यहाँ किन चाहिँ स्वर्गदूतको बारेमा चाहिँ परमेश्वरले त्यसो भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ, किनभने स्वर्गदूतहरूले चाहिँ त्यो सबै कुरालाई देखिसकेको थियो, चाखिसकेको थियो, र पनि उनीहरूले के गर्यो, इन्टेन्सनल सिन गर्यो, जानी पाप गर्यो। अब यो वचन हामीले जान्दैछौँ नि, हामी सुन्दैछौँ, तर भएमा हामी इन्टेन्सनल प्राइडलाई हाम्रो जीवनमा ल्याउँछौँ नि। त यसको जजमेन्ट मैले भन्नु पर्दैन, परमेश्वरको वचनमा लेखेको कुरा यो मान्छेले जज गरेको होइन। फेरि मान्छेले जज गरेको होइन, परमेश्वरको वचनमा लेखेको छ। सो परमेश्वरको वचनमा लेखेको कुरालाई चाहिँ मैले मेरो जीवनमा हेर्नु अनि लागू गर्नु आवश्यक छ। सो त्यो स्वर्गदूतहरूलाई चाहिँ परमेश्वरले विनाशमा पुर्याउनुहुन्छ। छोराछोरी हो, मेरो छोरीले मलाई भन्दै थियो अस्ति, हामीले जन्मेकोदेखि नै वचन सुनेको हो, हामीले त होस खोलेकोदेखि नै वचन सुनेको। यस, भेरी गुड, राम्रो हो, तिमीहरू त होस खोलेकोदेखि वचन सुनेको। तर त्यो सँगसँगै रेस्पोन्सिबिलिटी पनि त्यत्रै नै ठुलो छ। किनभने जसलाई धेरै दिएको छ त्यसबाट के हुन्छ, परमेश्वरले धेरै माग्नु पनि हुन्छ। धेरै दिएको छ नि त तिमीलाई, तिमीले बुझेको छ नि त सानोदेखि नै।
तिमीले सानोदेखि नै त्यो डिसर्नमेन्ट तिमीमा आएको छ। तर अब त्यो कुरामा कति बेला चाहिँ त्यो मान्छे अनटिचेबल हुन्छ भने जब उसको माइन्डमा प्राइड आउँछ, उसको हातमा प्राइड आउँछ। घमण्डी मान्छेलाई चाहिँ सिकाउन सकिँदैन, किनभने उसले सधैँ नै आफै नै ठिकै छु भनिकन सम्झिरहेको हुन्छ। अनटिचेबल हो त्यो चाहिँ। तर प्रभुले के भन्नुभयो, मबाट सिक, किनभने म के छु, विनय अनि विनम्र छु। त्यो विनय अनि विनम्र चाहिँ प्रभुको क्यारेक्टर हो। त्यो चाहिँ त्यसको कहिले पनि डुअल पर्सनालिटी हुँदैन, त्यसको कहिले पनि दोहोरो क्यारेक्टर हुँदैन। अनि त्यो चाहिँ हामीलाई आएको, हामीभित्र त्यो डुअल पर्सनालिटी चाहिँ हामीसँग भएको पुस्तै श्रापको एउटा हिस्सा हो। त्यो चाहिँ कर्स हो भनिकन हामी रियलाइज नै गर्दैन। तर हामी के गर्छौँ, हामी डुअल पर्सनालिटी देखाउँदै हिँड्छौँ अनि हामी इम्प्रेस गर्छौँ मान्छेलाई। तर परमेश्वर चाहिँ नि त्यो कुरासँग कहिले पनि इम्प्रेस हुनुहुन्न, कहिले पनि। सो शैतानले चाहिँ के गर्छ अरे, आफैलाई एउटा ज्योतिर्मय स्वर्गदूतको भेषमा परिणत गर्छ। तर त्यति मात्रै भनेको छैन, त्यसका सेवकहरूले पनि आफैलाई धर्मको सेवकको भेषमा परिवर्तन गर्छ भने यो कुनै ठुलो अचम्मको कुरा होइन, यो कुनै ठुलो अचम्मको कुरा होइन। सो धर्मको सेवकको रूपमा उसले आफैलाई प्रस्तुत गरिरहेको छ। तर यसको अन्त चाहिँ कहाँ हुन्छ, विनाश नै तिनीहरूको अन्त हुन्छ भनेको छ। सुन्नुहोस् है, अन्त चाहिँ नि जहिले पनि यिनीहरूको विनाशमा पुग्छ। सो यो ठाउँमा यदि म बसेको छु भने चाहिँ मेरो अन्त चाहिँ के हुन्छ, विनाश हुन्छ। मान्छेको हृदयभित्र जे छ नि अल्टिमेटली चाहिँ त्यो चाहिँ बाहिर निस्किँदो रहेछ। यदि म एउटा नाममा प्रसिद्ध हुने म भित्र एउटा चाहना छ भने चाहिँ त्यो कुरा देखिन्छ। यदि म धनको लोभी छु भने त्यो कुरा अल्टिमेटली बाहिर देख्छ। यदि म घमण्डी छु भने त्यो कुरा देख्छ अल्टिमेटली। झन् परमेश्वरदेखि त केही कुरा पनि लुकेकै छैन। परमेश्वरले चाहिँ नि मलाई देख्नु हुँदाखेरि म भित्र एउटा विचार आउँदै गर्दाखेरि त्यसलाई पनि देख्नुहुन्छ। कहीँ पनि भागेर कहीँ पनि जान सक्दैन। सो कतिजना मान्छे के हुन्छ, एकदमै लोभी, धनको लालची हुन्छ। सो त्यो धनको लालच के हुन्छ भने उसको जीवनमा कुनै न कुनै पोइन्ट अफ टाइममा त्यो धनको लालच देख्छ। अहिले देख्दैन, भोलि देख्दैन, उसले आफैलाई कन्ट्रोल गरेर राखिरहेको छ त्यो ठाउँमा। तर देख्छ। हामीले सधैँ रङ्गिएको स्यालको कुरा सुन्छौँ नि है। रङ्गिएको स्याल चाहिँ राजा बनाएछ त्यसलाई। तर जब त्यसको साथीहरू कराउन थाल्यो, त्यसले 1 दिन थाम्यो, 2 दिन थाम्यो, कति दिनसम्म थाम्यो। तर त्यसको त्यो चरित्र एक दिन चाहिँ के भयो, बाहिर निस्क्यो। सो यदि म नामको लोभी छु भने नि के हुन्छ, त्यो पनि आउँछ। धनको लोभी छुइनँ होला, तर म मेरो नाम पहिचानको लोभी छु भने एक दिन त्यो देखा पर्छ। एक दिन त्यो लुकाएर ढाकिने कुरा केही पनि छैन। प्रभुले भन्नुभयो होइन, ढाकिने कुरा केही छैन। हेर्नुहोस् है, एउटा मान्छेले नि लुकाएर चाहिँ मेरो चाहिँ लुक्छ होला भन्ने चाहिँ छैन। त्यो भनेको चाहिँ नि म भित्र भएको गलत चाहनाहरू। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यसलाई नलुकाएर प्रभुको अगाडि सिधै के गर्छु, प्रभुको अगाडि चाहिँ म भनिदिन्छु, प्रभु म पुरा मलाई लोभ लागिरहेको छ। किन लोभ लागेको हो नि त। प्रभुलाई भनेपछि के भयो, प्रभुले हामीलाई जाति बनाइदिनुहुन्छ। किनभने तिम्रो आफ्नो अपराधलाई मानिलियो भने तिमीले के पाउँछौ, कृपा दृष्टि पाउँछ। तर लोभ लागिरहेको छ, लोभ नलागिएको एक्टिङ गरिरहेको छ। एक्टिङ चाहिँ है, तर त्यसले त के गर्दैछ, झन् बिमार बनाउँछ, भित्र झन् बिमार बनाउँछ। किनभने त्यो अब उसलाई लोभ लागिरहेको थियो, अर्कोले लगिदियो, त्यहाँदेखि त तिक्त भयो। सो हाम्रो जीवनमा नि त्यो छ नि, धनको लोभ, नामको लोभ, पहिचानको लोभ, आइडेन्टिटीको हुन्छ कसैलाई है, मलाई चाहिँ चिन्नुपर्छ। तर उसले देखाउँदैन। फेरि देखाउँदैन। तर अब उसले नभनौँ न, म देखाउँदैन। तर मन चाहिँ परिरहेको छ। त्यो कुराले मलाई सताइ पनि रहेको छ। प्रभुको अगाडि जान्छु नि म, प्रभु मलाई यस्तो, म फेमस हुनु कस्तो मलाई मनपर्छ, मलाई प्लिज मद्दत गर्नुहोस्।
मलाई सहायता गर्नुहोस् भनेर प्रभुलाई भन्छु नि। जब म उहाँलाई पुकार्छु उहाँले के गर्नुहुन्छ? जवाब दिनुहुन्छ। वचनमा त्यसै लेखेको छ, मलाई पुकार म तँलाई जवाब दिनेछु भन्नुभएको छ। र त्यो परिस्थितिलाई लिकन नि म प्रभुलाई पुकार्छु। हाम्रो जीवनमा इस्युजहरू छ नि, किन छैन? छ। तर त्यसलाई चाहिँ हामीले जबरजस्ती भित्र खुम्चाएर राख्नु पर्छ। शैतानले हेरिरहेको हुन्छ। यस त्यसले के गर्छ? त्यसको फर्मुला सिकाउँछ आइकन। हाम्रो जीवनमा अहितोपेल जस्तो मान्छेहरू आउन थाल्छ। हाम्रो जीवनमा नि अम्नोनको सल्लाहकार जस्तै साथीहरू आउन थाल्छ हाम्रो जीवनमा। त्यो चाहिँ शैतान हो। त्यो चाहिँ शैतान हो। सो के भयो? त्यो ढोका खोले। अब चोरको साझेदार आइहाल्यो। अनि त्यसले के भन्छ? एन्जल अफ लाइट भइदैन। के भने अम्नोनलाई उसको साथीले बिमार भएको एक्टिङ गर्दैन। बिमार भएको पहिला एक्टिङ गर, त्यहाँदेखि चाहिँ तेरो कुरा बाउलाई भन्। फर्स्टमा त लाचारीपन देखा, सेल्फ पिटी मोडमा जा, त्यहाँदेखि के भयो भनेर सोद्धाखेरि चाहिँ यस्तो यस्तो कस्तो डरलाग्दो मर्डरलाई प्लान गरिरहेको उसले। आफ्नै मर्डर, पवित्रताको मर्डर, के किन? त्यहाँदेखि के भयो? साँच्चै नै के गर्यो अम्नोनले? एकदम बिमार भएको जस्तो एक्टिङ गर्यो। गर्न थालिहाल्यो। त्यहाँदेखि के भयो? इट स्टार्टेड। सुन्नुहोस् है, त्यसरी नै अन्त त कालो अनुहार लगाएर बस्छ नि मान्छे, अँध्यारो अनुहार लगाएर बस्छ नि। त्यो चाहिँ त्यही स्पिरिट उसभित्र काम गरेको हो, तर रियलाइज चाहिँ गर्दैन। तर के हुन्छ? अब यस्तो ठुस्केको बेहोरा देखाएर, फुल्लेको बेहोरा देखाएर कतिपल्ट मान्छेले काम बनाउने कोसिस गर्छ। यु आर स्पिरिट, यु आर अपरेटिङ द सेम स्पिरिट। याद राख, अम्नोनकै स्पिरिटमा तिमी अपरेट गर्दैछौ। हो, कतिवटा कुरा हामी मान्छेलाई भन्न सक्दैन, तर प्रभुलाई भनेर हामी शान्त हुन सक्छौँ होइन। हामी भित्र वेदना छ नि, जस्तो कि हन्नाको भित्र के थियो? एउटा वेदना थियो नि। तर त्यो वेदनालाई उसले प्रभुलाई भनिसकेपछि बाइबलले के भनेको छ? त्यसको बादमा ऊ कहिले पनि दुखी भएन। उसले के गर्यो? आफूलाई उठायो, उसले आफ्नो मुख धुयो, अनि के भयो? ऊ दुखी भएन। थियो नि वेदना, किन हुँदैन? सबैजना भित्र हुन्छ, म भित्र पनि छ, तपाईँ भित्र पनि छ। तर जब हामी प्रभुलाई भन्छौँ नि, त्यहाँदेखि चाहिँ हामी के गर्छौँ? निर्धक्क। तर त्यो वेदनालाई लिएर चाहिँ मैले अर्कोलाई कालो अनुहार लगाएर ब्ल्याकमेलिङ गर्नु थालेँ भने चाहिँ हो, त्यो चाहिँ शैतानको पोइन्ट भयो। हेर्नुहोस्, त्यसको मतलब हाम्रो जीवनमा वेदना आउँदैन, हाम्रो जीवनमा चुनौती आउँदैन, होइन। त्यस्तो होइन, त्यो चाहिँ होइन। त्यसले गर्दाखेरि हामी स्पिक आउट गर्नु भनेको त्यही हो, बोल्नु भनेको त्यही हो, प्रभुलाई भन्नु भनेको त्यही हो। तर नि कतिजना चाहिँ त्यसलाई लिकन झगडा पर्ने पोइन्टमा बसिरहेको। मलाई चाहिँ खोज्न यस्तो डसी दिन्छु म, यस्तो त्यसले मलाई अब यस्तो भन्यो नि त्यस्तो भन्छु, त्यस्तो चाहिँ सबै एन्सरहरू लिस्ट बनाएर बसिरहेको हुन्छ। परमेश्वरले चाहिँ नि त्यसरी काम गर्नुहुन्न। परमेश्वरले त्यसरी काम गर्नु। परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। प्रभुको क्षमाको शक्ति नि, हिजो म माथि प्रार्थना गरेको थिएँ, प्रभु एउटा कुरा यति साह्रो शक्तिशाली कुरा बोल्नुभयो, अनि त्यो कुरालाई मेरो जीवनमा मैले सुनिकन म प्रभुसँग छक्कै परेँ। मैले एउटा कुनै कुरालाई लिकन कसैलाई जज गरिरहेको थिएछु, न्याय गरिरहेको थिएछु, अनि त्यो मान्छेले त यस्तो परमेश्वरको त्यत्रो ठुलो कुरालाई चाहिँ उसले अवहेलना गर्यो भनेर कसैलाई लिकन, एउटा एकदमै ठुलो मान्छेलाई लिकन। अनि प्रभुले मलाई के भन्नु भने, तैँले चाहिँ त्यो कुरा सम्झिन्छस् त्यसरी, तैँले चाहिँ त्यो कुरा एउटा ठुलो कुरा परमेश्वरको नाम लागेको एउटा ठुलो लाखौँको कुरालाई हेराफेरी गरेको कुरा सम्झिँदै थिएँ मैले। मेरो मनमा आयो, सम्झेको पनि होइन, पवित्र आत्माले मलाई डिल गर्नु भएको रहेछ। मेरो मनमा आयो, त्यो चाहिँ अब करोड लाखौँको होइन, करोडौँको कुरा हेराफेरी गरेको। अन्त मैले चाहिँ सम्झिन्थेँ, यसको जजमेन्ट त कस्तो डरलाग्दो हुन्छ होला है भनेकन मैले सम्झिँदै थिएँ मेरो मनभित्र। तर प्रभुले मलाई के भन्नु भने नि, एउटा मान्छेको लागि चाहिँ म एउटा सारा पृथ्वी नै पनि ट्रेड गर्न सक्छु। त्यो मान्छेले चाहिँ नि क्षमा मागेर मेरोमा आयो भने म चाहिँ त्यो मान्छेलाई कम्प्लिटली क्षमा गरिदिन्छु है। तेरो सोच सानो छ, म चाहिँ धनी छु, म चाहिँ ठुलो छु भन्नुभयो प्रभुले। क्या त्यो भन्दाखेरि त मलाई कस्तो लाज पनि लाग्यो है, डर पनि लाग्यो। हामी कोही बेला मान्छे त त्यसले यस्तो पैसा खाएको छ, त्यो त सिधै नरकुण्ड गयो होला है, जान्छ होला है भनेर हामी भन्छौँ नि है।
तर प्रभु चाहिँ धनी हुनुहुन्छ, प्रभु यति साह्रो ठुलो हुनुहुन्छ, उहाँको महानताको चाहिँ अन्तै छैन। देयर इज नो एन्ड टु हिज ग्रेटनेस। एउटा धनी राजाले चाहिँ उसको लागि त प्रभुको लागि त एउटा कडा पनि होइन त्यो माफ गरिदिनु, तर त्यो मान्छेकोमा चाहिँ फर्केर आउने एटिट्युड चाहिँ हुनु पर्यो। अनि मैले चाहिँ त्यहाँदेखि मैले प्रार्थना गर्न थालेँ, प्रभु त्यो मान्छे फर्केर आओस्। त हामी चाहिँ के हेर्छौँ भने उसले कत्रो ठुलो गल्ती गरेको छ, त्यसको इन्टेन्सिटीलाई चेक गरिरहन्छौँ। तर प्रभु कस्तो महान हुनुहुन्छ, उहाँले नि क्यान फर्गिभ। तर प्रभुले चाहनु चाहिँ हुन्छ कि त्यो मान्छे फर्केर आओस् भनेर। अज्ञानताको समयमा हामीले पनि गरेको होला त्यस्तो त्यस्तो, तर अब हामी ज्ञानमा आएपछि चाहिँ हामीले जानी जानी गर्दाखेरि चाहिँ त्यो चाहिँ फेरि इन्टेन्सनल सिनमा काउन्ट हुन्छ, रिबेलियनमा काउन्ट हुन्छ, विद्रोहमा चाहिँ त्यो गनिन्छ। जसरी लुसिफरको चाहिँ के गर्नियो, विद्रोह, रिबेलियन गर्नियो, रिबेलियन गर्नियो। परमेश्वरको छोराहरू जसले मानिसको छोरीसँग विवाह गरे तिनीहरूको के थियो, रिबेलियन थियो, उनीहरूको विद्रोह थियो, इन्टेन्सनल रिबेलियन थियो। त्यो चाहिँ नि त्यस कारणले गर्दाखेरि वचनले भन्दैछ उहाँले स्वर्गदूतलाई बचाउनु आउनु भएन, तर कसलाई बचाउनु आउनु भयो, अब्राहमको सन्तानलाई बचाउनु आउनु भयो भनेर हिब्रूको किताब 2:16 लेखेको कुरा त्यो रहेछ। आज हामीले कसरी हेर्दैछौँ, केही कुरालाई कसरी हेर्दैछौँ? हामी टिचेबल छौँ, स्टिल आर वी स्टिल टिचेबल? कि हामी सिखलाई लिनलाई तयारी छौँ, कि अब हामी अनटिचेबल भइसकेका छौँ? अनटिचेबल फेज चाहिँ नि डर लाग्दो हो त्यहाँदेखि चाहिँ, किन उसलाई सिकाउनु सक्दैन, परमेश्वरको वचनले पनि उसको जीवनमा केही काम नै हुँदैन त्यहाँदेखि चाहिँ। अनटिचेबल भाउ आफ्नै ज्योति बालेर हिँडिरहेको छ, आफ्नै दे आर वर्किङ इन देयर ओन लाइट भनेर यशायामा भनेको छ नि, उनीहरू आफ्नै ज्योति बालेर हिँड्छ। हामी त्यसरी नै आफ्नै ज्योतिहरू बालेर हिँडिरहेका हुन्छौँ। हामी आफ्नै ज्योति बालेर हिँड्न छोड्नुपर्छ। प्रभुको वचन चाहिँ नि हाम्रो लागि ज्योति हुनुपर्छ, प्रभुको वचन चाहिँ हाम्रो लागि उज्यालो हुनुपर्छ, होइन भने चाहिँ हामी आफ्नै त्यहाँदेखि के हुन्छौँ, वचन सुन्न सिकाउँदैछ नि, खेली पो राखेको छ, ड्रइङ पो गर्दैछ है, कुनै के पो चलाइराखेको छ। यसो हेर्दाखेरि चाहिँ छ मान्छे चाहिँ त्यही छ, तर परमेश्वरको वचनसँग ऊ छँदै छैन। मान्छेहरू नि आफ्नै ज्योतिमा बालेर हिँडेको कुरालाई हामी यिर्मयामा पनि भेटाउँछौँ, यशायामा पनि भेटाउँछौँ। हामी आफ्नै ज्योति बालेर हिँड्नु छोड्नुपर्छ। वी हेभ टु वक इन द लाइट अफ द लर्ड। परमेश्वरको ज्योतिमा चाहिँ नि हामी हिँड्नुपर्छ, होइन भने चाहिँ हामी आफ्नै ज्योतिमा हाम्रो ओन लाइटलाई नै हामीले हाम्रो जीवनमा ल्याएको हुन्छौँ। सो धेरैजना मान्छेले आफ्नै ज्योतिलाई बालेर हिँड्छ, आफ्नै ज्योतिलाई। त्यो चाहिँ एउटा भयानक कुरा हो। उसले परमेश्वरको लाइटमा आएको छैन, तर उसले चाहिँ आफ्नै जब पनि एउटा मान्छेको जीवनमा यो चरित्र आउँछ, यो चरित्रले चाहिँ उसलाई के गर्छ, त्यसले चाहिँ उसलाई विनाश पुर्याउँछ। सो हामीले यहाँ के हेर्दैछौँ, चोरको साझेदार हामी कति बेला बनिँदो रहेछौँ। चोरको साझेदार चाहिँ हामी कति बेला बनिन्छ। शैतानले के गरेको छ, शैतानले पनि आफ्नै लाइटलाई बालेर ज्योतिर्मय स्वर्गदूत बनेर हिँड्दैछ। हामी पनि आफ्नै लाइटलाई बालेर ज्योतिर्मय स्वर्गदूतको रूपमा हामी हिँड्न थाल्यो भने चाहिँ हामी विनाश पुग्छौँ। तर परमेश्वरको वचन चाहिँ हाम्रो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हुन आवश्यक छ। अन्त बाइबलमा भनेको छ, यशायाले भनेको छ, हामी परमेश्वरको ज्योतिमा कम लेट अस वक इन द लाइट अफ द लर्ड। परमप्रभुको ज्योतिमा हिँडौँ भनेर यशाया 2:5 भन्छ, हामी परमेश्वरको ज्योतिमा हिँडौँ भनेर। त हामीले हाम्रो ज्योतिलाई नबालौँ, तर हामी परमेश्वरको ज्योतिमा हिँडौँ। जबसम्म परमेश्वरलाई भेटाउन सक्छ तबसम्म खोज भनेर होसेको किताब 6 भन्छ। सो हामी के गर्दैछौँ, वी आर सिकिङ इन, खोज, माग, घचघचाउ, होइन भने चाहिँ हामी चोरको साझेदार भएपछि चाहिँ
चोरले चाहिँ के गर्छ, तिमी परमेश्वरको लाइटमा हिँड्नु पर्दैन, अब तिमी आफ्नै लाइटमा हिँड, आफ्नै लाइटमा। अन्त त्यो लाइटले चाहिँ हामीलाई राइट ठाउँमा पुर्याउँदैन, त्यसले चाहिँ हामीलाई गलत ठाउँमा पुर्याउँछ। परमेश्वरको ज्योतिमा हिँड्नलाई परमेश्वरको वचनले हामीलाई बोलाउनु भएको छ। सो आजको बिहानी घडी हामीले यो वचनलाई सिक्यौं, चोरको साझेदार कसरी हुँदो रहेछ। यो चोर चाहिँ ज्योतिर्मय स्वर्गदूतको भेषमा पनि आउँछ। त हामीले त्यसलाई, त्यो भेषलाई हामीले हाम्रो जीवनमा लिँदैछौँ। त्यस्तै रङ पर्सनालिटीलाई हामी अनटिचेबल छौँ, हामी सिकाउन नसकिने, हामी कुरा बुझाउन नसकिने छौँ भने चाहिँ नि त्यहाँदेखि चाहिँ के हुँदो रहेछ हाम्रो जीवनमा, अब त्यहाँदेखि चाहिँ त्यसको जीवनमा कुनै पनि होप नै रहँदैन। तर जसरी यो लुसिफर अनि फलन एन्जल्सहरू दे आर अनटिचेबल, अब उनीहरूले के गर्यो, इन्टेन्सनल सिन्सहरू गर्न थाल्यो। त्यहाँदेखि चाहिँ त्यसको लागि चाहिँ एउटै मात्रै बाइबलले भनेको छ, एउटै मात्रै ब्याप्टिजम छ, त्यो चाहिँ नरकुण्डको आगोको हो भनेर भनेको छ। आजको बिहानी घडी हाम्रो जीवनमा यो चरित्रहरूलाई हामीले राखेका छौँ भने हामी प्रभुको अगाडि आउँ। ढाकेर लुकाएर लुक्ने कुरा केही पनि छैन, छोपेर छोपिने कुरा केही पनि छैन। जे छ एक दिन प्रकट हुन्छ। हामी परमेश्वरको अगाडि प्रकट हुँदाखेरि चाहिँ लज्जित नहोस्, तर हामी परमेश्वरको अगाडि प्रकट हुँदै गर्दाखेरि चाहिँ हामी प्रभुको ज्योतिमा हिँड्ने कारणले गर्दाखेरि हामी आनन्दित बन्न सक्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।